आमाको 2 वर्षको वार्षिक पुण्यतिथिको अवसरमा मनमा खेलिरहेका शब्दहरूलाई यो सानो कविता मार्फत पस्कने जमर्को गरेको छु। जन्म दियो आमा, कति दुःख सहेर हुर्कायो, आफूले आफैलाई कैयौं पटक मारेर हाम्रो खुसीको लागि बाँचिरह्यौ आमा, हाम्रो खुसीको लागि बाँचिरह्यौ। सायद तिमी छौन्जेल म सधैँ बच्चा भइरहेछु, तिम्रो अभावमा बाँच्नु पर्ने कहिल्यै सोचिरहेनछु। त्यसैले त अहिले तिमी बिना बाँच्दा मरे तुल्य भएर बाँचिरहेछु आमा, मरे तुल्य भएर बाँचिरहेछु। भित्तामा झुन्डिएका तिम्रा तस्बिरहरू हेरिरहन्छु, कहिले तिम्रो आँखामा आँसु अनि मुस्कान देख्दछु आमा, कहिले तिम्रो आँखामा आँसु अनि मुस्कान देख्दछु। अनि त्यही तस्बिर मुस्कुराई बोलिरहेको देख्दछु, बाबु साना के खाइस् भनेर बोलिरहेको सुन्दछु आमा, तिमी बोलिरहेको सुन्दछु। परदेशी भूमिमा लाग्ने अत्यासमा तिम्रो समधुर स्वरले दिएका शब्दहरू सम्झन्छु। रातमा मात्र होइन आमा, दिनमा पनि धेरै पटक झस्कन्छु, दिनमा पनि धेरै पटक झस्कन्छु। निद्रामा पनि तिमीलाई फोन गर्दा अनि झल्यास बिउजन्छु आमा, अनि झल्यास बिउजन्छु। तिम्रो अभावमा साँच्चै अब जिन्दगी जस्तो नरहँदो रहेछ। तर पनि तिम्रो आदर्श, प्रेरणा र महानतालाई साथमा राख्दै तिम्रो खुसीको लागि म सधैँ खुसी भइरहनेछु आमा, म सधैँ खुसी भइरहनेछु। अनि हाम्रो खुसीको लागि तिमी जहाँ र जसरी भए पनि खुसी भइरहनु आमा, जहाँ र जसरी भए पनि खुसी भइरहनु। उही तिम्रो सानै।